इभोल्युसन तथा विकासको सिद्धान्त जो चार्ल्स डार्विनले 1859 उसको किताब ओरिजिन अफ स्पेसिस भन्ने पुस्तकबाट सारा संसारलाई मानिस जाति कसरी बनिए भन्ने कुराको दावा गरेको छ, जसमा भन्दछ हाम्रो सृष्टि विकास हुने क्रममा मिलियन सालको अन्तरालमा एउटा सानो कोशिकाबाट पानीमा हुने माछा अनि त्यसबाट फेरि पानी र जमिनमा हुने भ्यागुताहरू जस्तो अनि त्यसबाट फेरि जमिनमा हुने छेपारो अनि जस्तो प्राणी अनि त्यसबाट फेरि आकाशमा हुने परेवा पन्छीहरू जस्तो अनि त्यसबाट फेरि जमिनमा हुने कुकुर बाघ बिरालु हुँदै फेरि हामी मानिस जातिमा बन्न पुग्यौँ भन्दछ। यस इभोल्युसन तथा विकासको सिद्धान्त विशेष गरी नेचुरल सेलेक्सन वा प्राकृतिक चुनाव अनि म्युटेसन वा उत्परिवर्तन भन्ने प्रक्रियामा भर पर्दछ। नेचुरल सेलेक्सन तथा प्राकृतिक चुनावको बारेमा भन्नुपर्दा यो पद्धति त्यो हो जसमा एउटा जीव अर्को जीवमा अलिअलि गर्दै धेरै समयको अन्तरालमा परिवर्तन हुन्छ, जसलाई माइक्रो इभोल्युसन भनिन्छ। अनि यही पद्धतिद्वारा लाखौँ वर्षको पछि एउटा प्राणी अर्को प्राणीमा परिणत हुन्छ, जसलाई म्याक्रो इभोल्युसन भनिन्छ। जसद्वारा एउटा माछा पन्छीमा परिणत हुन्छ अनि पन्छी एउटा घस्रने प्राणीमा अनि त्यस्तै गर्दै हामी मानिसमा परिणत भएको हो, यस पद्धतिद्वारा हामीलाई बताउँदछ। तर यी सबै कसरी हुन्छ भन्ने कुरा डार्विनलाई सही तरिकाले यसको कुनै अनुभव थिएन, किनभने डिएनए वा जिनको डिजाइन 1958 देखि मात्र डेभलप भएको हो। यसैले मोडर्न साइन्सले भन्छ कि एउटा प्राणी अर्को प्राणीमा परिणत हुनको निम्ति म्युटेसन भन्ने प्रक्रिया जो हाम्रो शरीरको कोशिकामा हुने डिएनएमा घटित हुन्छ अनि यो घटना जुन आकस्मिक वा बाई चान्स डिएनएको इन्फर्मेसन कोडमा भुल वा करप्ट हुँदा वा रासायनिक तथा रेडिएसनले ड्यामेज गर्दा भइपठाउँदछ। अनि अधिकतर म्युटेसनले प्राणीको शरीरमा कष्ट उत्पन्न गर्ने गर्छ वा न्युट्रल वा कष्टविहीनको पनि हुनसक्छ, तर धेरै नै रेयर केसमा कहिलेकहीँ मात्र प्राणीको शरीरको लागि लाभकारी हुन सक्छ। अनि यसरी जब यो म्युटेसनले शरीरमा विचित्र परिवर्तन ल्याएर एक पुस्तादेखि अर्को पुस्तासम्म जब विचित्रता सर्दै सर्दै जान्छ अनि अन्तमा एउटा प्राणी अर्को प्राणीमा परिणत हुन सक्छ भन्ने दावा यो इभोल्युसनको थ्योरीले भन्दछ। अनि अझै कुरा भन्दा एउटा जिन फ्लो भन्ने पद्धति जसमा एउटा प्राणीमा परिवर्तन भन्ने कुरा आउँछ जब एउटा जातिको प्राणी अर्को ठाउँको प्रजाति तथा प्राणीसँग मिलाप गर्दा स्पर्मद्वारा जिनको स्थानान्तरण हुन्छ, त्यसले पनि परिवर्तन ल्याउन सक्छ भन्ने दावा यस थ्योरीले गर्दछ। तर यस प्रकारको म्युटेसन तथा उत्परिवर्तन जो अव्यवस्थित अनि दिशाविहीन पद्धति हो अनि अहिलेसम्म भन्दछ है प्राणीको शरीरमा विकृति मात्र यसले ल्याएको छ। यसले कुनै नयाँ शरीर बनिनुको लागि एउटा जटिल सङ्गठित इन्फर्मेसन तयार गर्दैन, तर यसले एउटा विकृति भएको दिव्याङ्ग भएको नानीहरूलाई मात्र जन्माउँछ। तर मोडर्न साइन्सले डार्विनको यो इभोल्युसनको मेन कारण म्युटेसन जो डिएनएलाई नै करप्ट गराउने बाइचान्स प्रोसेस हो, त्यो बाहेक कोशिकामा कसरी डिएनएको इन्फर्मेसनमा नयाँ कोडिङ अनि म्युटेसनले ल्याउन सक्छ जसद्वारा एउटा माछा पन्छीमा परिवर्तन हुनेछ भन्ने तथ्यलाई प्रुफ गर्न सकेको छैन। अझै भनौँ भने फोसिल रेकर्ड्समा तथा जीवाश्मको सूची हेर्दा मोडर्न साइन्टिस्टहरूले भन्छ हरेक जीवाश्मको हात खुट्टाको बनावटको हड्डी शरीरको हड्डी एकै किसिमको छ। यसैले भन्नु सक्छ एउटा प्राणीदेखि अर्को प्राणीको विकसित भएको, तर अहिलेसम्म जुन जीवाश्म भेट्टाएको छ त्यो एउटा सिधै तथा सिङ्गै वा पूर्ण रूपले विकसित प्राणीको मात्र पाइरहेको छ तथा यसको पुरानो शरीर जुन प्राणीबाट इभोल्युसन तथा विकास भयो ती जीवाश्म भने कुनै पनि प्राणीको पाइएको छैन। अनि यही सूची अनुसार बुझिन्छ कि प्राणीहरू एउटा आकृतिदेखि अर्को आकृतिमा अचानक आउनु विकास सिद्धान्तको अपोजिट हो।
अनि प्राणी विज्ञान अनुसार यो पनि भेटाइएको छ कि धेरै जस्ता जीव प्राणीहरू जो धेरै मिलियन सालदेखि जस्ताको त्यस्तै छ, यसमा कुनै परिवर्तन आजसम्म भेटिएको छैन। फेरि भन्नुपर्दा जब डिएनए को खोज 1958 मा भयो तब साइन्टिस्टहरूले सोचेको थिए कि एउटै कोशिका तथा जीवाश्मबाट जीवनको सुरु कसरी भएको छ, एउटा स्टेप बाई स्टेप विकासको नक्सा बनाउन सजिलो हुनेछ भनेर। तर जब डिएनए को संरचनाको खोज भयो अनि त्यसको जब मेकानिजम देखे तब हरेक प्राणीको डिएनए अलग अलग भेटाइए अनि हरेक प्राणीको डिएनए अलग भएको कारणले गर्दा यस विकासको सिद्धान्तलाई सही तरिकाले कोर्न या यसलाई बुझाउन गाह्रो भयो साइन्टिस्टहरूलाई। अनि यो संसारमा जीवन सुरु हुनको लागि रासायनिक पदार्थहरूको मिश्रणले कसरी एउटा निर्जीव केमिकल रियाक्सनले जीवनको जीवित कोशिका उत्पन्न गरे त्यो प्रुफ गर्न एउटा रहस्यपूर्ण कुरा भएको छ। कसैले यो जान्न सकेको छैन कि एउटा अचल निर्जीव दिशाहीन पदार्थले एउटा सङ्गठित रूपमा भएको जीवित अणुलाई उत्पन्न कसरी गराउन सक्छ। अहिलेसम्म यो प्रकृतिले कुनै एउटा क्लू, एउटा सिङ्गल सुराग पनि सङ्केत या कुनै एउटा सिम्बल पनि दिएको छैन जहाँ निर्जीव पदार्थको रियाक्सन वा मिलावटबाट जीवित प्राणी उत्पन्न भएको। अनि बायोजेनेसिस जीवन जनन विज्ञान एउटाले भन्दछ है, एउटा जीवन केवल जीवनबाट मात्र सुरु हुन सक्छ तथा लिभिङबाट कुनै लिभिङ थिङ्स मात्रै आउन सक्छ, तर निर्जीव वस्तुबाट जीवन कहिले पनि सुरु हुन सक्दैन, यो विज्ञानको त्यो नियमले नै भन्दछ। तर अनि यसैले डार्विनले कहिले पनि अन्तरिक्ष तथा यसको जन्मको बारेमा कुनै पनि कुरा यस्तो प्रुफ गर्ने कुराहरू गर्न सकेन अनि धेरै कम्ती मात्रामा जीवनको सुरुवातको बारेमा बताएको उनले हामी देख्छौँ, जो इभोल्युसन तथा विकासको फाउन्डेसनल क्वेसनहरू हो। अनि धेरै साइन्टिस्टहरू यस प्रकारको क्वेसनदेखि टाढा नै बस्न चाहन्छन् किनभने यसको सठिक एन्सरहरू अहिलेसम्म कसैले पाएका छैनन्। फेरि हरेक बार जब डार्विनको विकास नियम इभोल्युसनको प्रुफ खोज्दा अहिलेसम्म मोडर्न साइन्टिस्टहरूले पनि केवल त्यो कालो रूपमा परिवर्तन भएको पुतलीको उदाहरण दिन्छ, जसमा भनिन्छ एउटा सेतो पुतली संसारको परिस्थिति वा वातावरणले गर्दा कयौँ वर्षपछि यसको रङ कालोमा परिणत भयो अनि यसको सन्तान पनि कालो पुतली नै हुँदै गयो, जसलाई एउटा विकासको कारण तथा जिनमा चेन्जेस आएको कारणले नयाँ कलरको पुतली उत्पन्न हुन सके। तर यस उदाहरणले कुनै एउटा प्राणी अलग्गै अर्को प्राणीमा विकास भएको बुझिँदैन, किनभने नेचुरल सेलेक्सन जो प्राकृतिक चुनाव तथा सर्भाइभल अफ द फिटेस्ट योग्य प्राणीको मात्र जीवन भनिने तथ्य सही हो, तर यसले कुनै प्रजातिलाई परिवर्तन गरी बचाउँछ तर नयाँ प्राणीको सृष्टि गर्नु सक्दैन। यो एउटा बचाउने तरिका हो, न कि सृष्टि गर्ने। जस्तै यदि एउटा चिल्लो बाल भएको, केही बाल भएको अनि झुम्लुङ्गै भएको कुकुरहरूलाई लियौँ अनि तीनैवटा यो कुकुरहरूलाई हामीले गरम जग्गामा राख्यौँ भने चिल्लो कुकुर मात्र त्यहाँ बाँच्न सक्छ। अनि त्यसरी नै ती तीनैवटा कुकुरलाई हामीले ठन्डा भएको जग्गामा लग्यौँ भने त्यहाँनिर केवल झुम्लुङ्ग भएको कुकुर मात्र बाँच्न सक्छ। अनि ठिकैको वातावरणमा हामीले राख्यौँ भने त्यो केही बाल भएको कुकुर बाँच्न सक्छ र यिनीहरूको आफ्नो आफ्नै सन्तान बनिँदै जान्छ। अनि यसैले नेचुरल सेलेक्सनले सधैँ कुकुरको अलग अलग भेराइटी भएको कुकुरलाई जन्म दिन्छ, तर कुकुरलाई कुनै अर्कै प्रजाति तथा चिल, कौवा या कुनै बाघहरूमा परिवर्तन गर्न सक्दैन। कुकुरमा भएको जुन डिएनए को इन्फर्मेसनमा यी सबै भेराइटीहरू बनाउने सक्षम पहिलादेखि नै थियो, तर यसको कसैले नयाँ इन्फर्मेसन कुकुरको डिएनएमा हाल्न सक्दैन। भनिन्छ उदाहरणको लागि कुकुरको विभिन्न भेराइटीहरू पनि ब्वाँसोको जस्तै जनावरबाट नेचुरल सेलेक्सनद्वारा एक पुस्तादेखि अर्को पुस्तामा परिवर्तन हुँदै यिनीहरूको जिन फ्लो हुँदै ब्वाँसोबाट कोयोट भन्ने प्रजाति, स्याल, सियार,
कुकुर इत्यादि बनिए, तर यी सबै एकै किसिमको प्रजातिहरू बनिए। यिनीहरूको प्राकृतिक चुनाव वातावरण अनुसार भएर यिनीहरूबाट अलग्गै प्राणी जस्तै गैँडा, हात्ती, बाघ, पक्षी बनिएको पाइँदैन। अनि अब यो कुकुरबाट फेरि ब्वाँसो बनिनु असम्भव हो, जसले प्रुफ गर्छ कि जिनको इन्फर्मेसनमा लस भएको बल्कि नयाँ इन्फर्मेसन जोडिएको, जो इभोल्युसनको उल्टा पद्धति साबित हुँदछ। यसैले डार्विनले नेचुरल सेलेक्सनलाई एउटा साँच्चै नै म्युटेसनको कुराहरू देखाएर त्यहाँनिर एउटा प्रजातिदेखि अर्को प्राणी निस्किने भन्ने कुरा देखाएको छ। अनि जिनमा नयाँ इन्फर्मेसनहरू एड भएको या जोडिएको कुराहरू त्यहाँनिर प्रुफ गर्ने कोसिस गरेको छ। तर नेचुरल सेलेक्सनमा हामीले हेऱ्यौँ भने त्यहाँनिर योग्य जुन कुकुरहरू त्यहाँनिर बाँच्न सके, त्यो कुकुरहरूमा पहिला जस्तै ब्वाँसोलाई हामीले हेऱ्यौँ भने ब्वाँसो जस्तै अब त्यो कुकुरबाट फेरि बाँसो बनिन सकिँदैन, तर त्यही प्रजातिको ब्वाँसोबाट कुकुरहरू अनि सियारहरू बनिन सक्छ। अनि त्यसैले त्यहाँ ब्वाँसोबाट जब कुकुरहरू बनिए त्यहाँनिर जिनको इन्फर्मेसन लस भएको हामीले बुझ्न सक्यौँ। यसैले परमेश्वरले नेचुरल सेलेक्सन तथा प्राकृतिक चुनावद्वारा कुनै पनि प्राणीमा भएको जिनको इन्फर्मेसनलाई या त्यो कोडिङ ल्याङ्ग्वेजलाई त्यो स्टेजसम्म पुग्नु दिनुहुन्छ, जसलाई जस्तो बनाउनु चाहनुहुन्छ त्यो परमेश्वरले त्यस्तै बनाउनुहुन्छ। यो होइन कि जिनमा इन्फर्मेसन जोडेर तर डिएनएमा भएको इन्फर्मेसनलाई नै इन्भाइरोमेन्ट अनि त्यसमा भएको कन्डिसनको अनुकूल परिवर्तन ल्याई नयाँ प्रजातिको पुस्ता सुरु गर्नुहुन्छ। तर इभोल्युसनको प्रोसेसमा म्युटेसनले जेनेटिक इन्फर्मेसनमा कहिले पनि काम गर्ने नयाँ इन्फर्मेसन ल्याउन सक्दैन। यसैले परमेश्वरले हामीलाई जब सृष्टि गर्नुभयो तब मानिस जातिलाई आफ्नै स्वरूपमा स्वतन्त्र इच्छा भएको प्राणी बनाउनु भयो, जसको आफ्नै डिएनए इन्फर्मेसन कोड छ। अनि हरेक जीव जन्तु चाहे पानीमा बस्ने या जमिनमा या आकाशमा उड्ने हरेकलाई अलग अलग गरी आफ्नै डिएनए कोडिङ ल्याङ्ग्वेजको साथ अलग अलग बनाउनु भयो। हामी कुनै ब्याक्टेरिया जस्तो जीवाश्मबाट वा निर्जीव एटमको बाइचान्स रियाक्सन भएर जीवित जीवाश्म बनेर विकास भएको होइन। संसारको हरेक प्राणीको डिएनएमा परमेश्वरले वातावरणको अनुकूल विभिन्न प्रजातिहरूमा परिवर्तन हुन सक्ने इन्फर्मेसन कोड इन्स्टल गर्नुभएको छ, न कि हाम्रो सृष्टि मोबाइलमा मेमोरी कार्ड करप्ट भएको जस्तो डिएनए इन्फर्मेसनमा करप्ट भएको त्यो म्युटेसन जस्तो अचानक अर्को प्राणी माछा, भ्यागुता, छेपारो, परेवा, कुकुर हुँदै मानिस बनेको हो भन्न सक्छ। आज संसारमा एथिस्ट साइन्टिस्टहरूले विभिन्न तर्क अनि गलत इन्टरप्रिटेसन गरेर सत्यलाई दबाउन कोसिस गरे तापनि सत्य सत्य नै हो, जो लुक्न सक्दैन।